अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा फिर्ता पठाएको नागरिकता विधेयकका बारेमा कानुनविदसँग छलफल गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा फिर्ता पठाइएको नागरिकता विधेयकबारे बिहिबार संसदमा छलफल चलिरहेका बेला राष्ट्रपतिले शीतल निवासमा संविधानविद, कानुनविद र सम्बन्धित सरोकारवाला पक्षहरूलाई बोलाएर छलफल गर्नुभएको हो। संसद पार्टी भएर आएको छ, त्यसलाई मैले केही सुझावहरू सहित पठाइदिएको छु। सायद अझै छलफल पनि हुनेछ। अब संसद के गर्नुपर्ने उहाँहरूले गर्नुहुन्छ। अब फेरि पनि आफ्नो जुन संवैधानिक अधिकार क्षेत्र छ त्यस अनुसार गर्नु हो। छलफलमा संविधानविद डाक्टर सुरेन्द्र भण्डारी, संविधानविद डाक्टर भीमार्जुन आचार्य, संविधानविद डाक्टर विपिन अधिकारी, अधिकारकर्मी सुबोध प्याकुरेल, वरिष्ठ पत्रकार आदित्यमान श्रेष्ठ र ध्रुवहरि अधिकारी लगायतको उपस्थिति थियो। छलफलमा सहभागीले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि राष्ट्रपतिले दिएको सन्देशलाई सरकार र संसदले गम्भीर रूपमा नलिएको टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्रले आज पनि पदाधिकारी पाउन सकेन। महाधिवेशन सकिएको 9 महिनापछि नेतृत्वले पदाधिकारी टुङ्ग्याउने बताए पनि बढ्दो आकांक्षाका कारण यो प्रक्रिया थप सकसपूर्ण बनेको छ। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खल्तीबाट फुत्त निस्किने नाम पर्खिन थालेको 9 महिना बित्यो, तर कसैको पनि नाकमुख देखिएन। पुसमा महाधिवेशन सम्पन्न गरेका प्रचण्डले शुक्रबार पार्टी पदाधिकारी र स्थायी समितिका बाँकी सदस्यको नाम फुत्त खल्तीबाट निकाल्ने सबैको अपेक्षा थियो, तर नेताहरूको आकांक्षा र बढ्दो हानथापका कारण प्रचण्डले शुक्रबार पनि माओवादीलाई पदाधिकारी विहीन बनाएका छन्। भोलि पुरा हुन्छ। आज एकदम पर्याप्त गम्भीर रूपमा महत्त्वपूर्ण रूपमा छलफल भएको छ। पदाधिकारी विषयमै छलफल भएको छ। मेरो विचारमा भोलि 1 बजे बस्ने थाई कमिटी बैठकले यसले बनाउँछ। अध्यक्ष प्रचण्डले के निर्णय गर्छन्, कसलाई गर्छन् र कहिले गर्छन् कसैलाई थाहा छैन। प्रचण्डको पदाधिकारी कुर्दा कुर्दा माओवादीकै नेताहरू पनि आजित भएका छन्। विशेष गरी पदाधिकारी चयनमा प्रचण्डलाई महासचिव छनौटको विषय महाभारत बनिरहेको छ। वर्षमान पुन र जनार्दन शर्माको चर्चा चलिरहेका बेला प्रचण्डले एकाएक देव गुरुङलाई अघि सारेका छन्। पुन र शर्मा मध्ये एउटालाई बनाउँदा अर्को चिड्डिने बुझेका उनले तेस्रो व्यक्तिलाई ल्याएर विवाह समाधानको प्रयास गरेका हुन्, तर थप 5 जना महासचिवको होडमा लागेपछि निर्णय गर्न थप समय लाग्ने भएको हो, किनकि पुन शर्मा र गुरुङ सहित गिरिराज पनि पोखरेल, पम्पा भुषाल, हरिबोल गजुरेल र शक्ति बस्नेतले पनि महासचिवकै आकांक्षा देखाएका छन्। फलत असार 23 को केन्द्रीय कमिटी बैठकमै गोजीमा पदाधिकारीको नाम छ भनेका प्रचण्डलाई अझै निकाल्न धौ परेको छ। तपाईँ हामी सबैले कुन विचार र कुन नेतृत्वद्वारा यो राष्ट्र एकताबद्ध हुन सक्छ, यसले देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका भावनालाई प्रतिनिधित्व गर्न सक्छ र देशलाई नयाँ गति दिन सक्छ भन्ने बारेमा फेरि एकचोटि आत्मचिन्तन गरौँ, मनन गरौँ र त्यो वातावरण बनाउन आफ्नो ठाउँबाट भूमिका खेलौँ। पुसमै सम्पन्न महाधिवेशनबाट आफैलाई टीका लगाएर अध्यक्षमा घोषणा गर्दा हल्ले ताली बजाएर प्रचण्डलाई अनुमोदन गरेको थियो। त्यसै त असारमा बसेको केन्द्रीय कमिटी बैठकमा 2 उपाध्यक्ष दिएका छन्। वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ र उपाध्यक्षमा कृष्ण बहादुर महरालाई अघि सारेका उनले अझै बाँकी उपाध्यक्षको टुङ्गो लगाउन सकसपूर्ण बन्दै गएको छ, तर प्रचण्डले सार्वजनिक नगर्दासम्म नाम चर्चामा रहेका नेताहरू समेत ढुक्क छैनन्। कुनै पनि बेला प्रचण्डको गोजीमा रहेको नाम परिवर्तन हुन सक्ने डरले नेताहरू थुर बनेका छन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले काठमाडौँको फोहोर उठाउन नसक्नु लज्जास्पद रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा महामन्त्री शर्माले 3 तहको सरकार हुँदा पनि काठमाडौँको फोहोर उठाउन नसक्नु लज्जास्पद कुरा भएको बताउनु भएको हो। उहाँले यस्तो लज्जित अवस्थाको अन्त्य गर्नुपर्ने बताउनु भयो। महामन्त्री शर्माले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई साथ दिनुपर्ने र बन्चरे डाँडाका नागरिकहरूको मागको पनि राज्यले सम्बोधन गर्नुपर्ने बताउनु भयो।
अहिले इनारमा फोहोरको ढुङ्गुर हेर्दै तपाईँ आउनु भएको छ, म आएको छु। शासनहरू बदलिन्छन्, राज संस्थाबाट हामी गणतन्त्रमा पुग्छौँ, यो दलको शासनबाट त्यो दलको शासनमा पुग्छौँ, दलहरूबाट फेरि स्वतन्त्रमा पनि पुग्छौँ। स्वतन्त्रहरू कहीँ जिम्मेवारीमा, कहीँ दलहरू जिम्मेवारीमा, 3-3 तहको सरकार हुँदै गर्दाखेरि पनि बिहान र साँझको गरेर 2 खेपको फोहोर उठाउन नसक्ने अवस्था भनेको लज्जास्पद कुरा हो। यो तस्बिर यहाँ सडकमा मात्रै हेर्दै गर्दाखेरि त आफ्नै गाउँमा छ, नाक छोप्दै हिँड्दै गर्दा ठिकै होला। महामन्त्री शर्माले समस्या समाधानका लागि सङ्घ, प्रदेश र स्थानीय तह सबै जिम्मेवार हुनुपर्ने बताउनुभयो। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले आफ्नो पार्टीले आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा बहुमत ल्याउने गरी तयारी गरिरहेको बताउनु भएको छ। पार्टीको स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुख समेत रहनुभएका सचिव भट्टराईले सङ्घ र प्रदेश दुवैमा बहुमत ल्याएर सरकार बनाउने गरी पार्टीले आगामी निर्वाचनको तयारी गरिरहेको बताउनु भएको हो। उहाँले आगामी निर्वाचनका लागि आफ्नो पार्टीले जनताको आकांक्षा अनुरूपको घोषणापत्र निर्माण गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। त्यसका लागि पार्टीका सबै विभागहरूले विज्ञहरूसँग छलफल गरेर सो घोषणापत्रको मस्यौदा तयार पार्ने योजना अनुसार काम भइरहेको पनि सचिव भट्टराईले जानकारी दिनुभयो। यो राजनीतिक दल नेकपा एमाले जो विगतमा एउटा सरकार सञ्चालन गरिसकेको अनुभव छ र आउने दिनमा पनि नेकपा एमाले बहुमत ल्याएर प्रदेश र सङ्घको सरकार सञ्चालन गर्ने त्यो आकांक्षाका साथ हामी चुनावमा जाँदैछौँ। त्यसो हुँदा हाम्रो घोषणापत्र बढी व्यावहारिक, बढी उपयोगी, गर्न सकिने, अनावश्यक पपुलारिटीको हिसाबले होइन, एउटा चाहिँ राजनीतिक दलको हिसाबले भोलि गर्न सकिने मुद्दाहरूमा केन्द्रित हुँदै, व्यावहारिक मुद्दाहरूमा केन्द्रित हुँदै र विश्वव्यापी हाम्रा कमिटमेन्टहरूलाई पनि सम्बोधन गर्दै अगाडि जाने घोषणापत्र हामी बनाउनेछौँ। सचिव भट्टराईले पार्टीको स्वास्थ्य तथा जनसङ्ख्या विभागले आगामी निर्वाचनका लागि बनाउन लागेको घोषणापत्रको मस्यौदाका लागि आवश्यक सुझाव दिन पनि विज्ञहरूलाई आग्रह गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा पेट्रोलियम पदार्थको मूल्य निर्धारण स्वचालित मूल्य प्रणाली अनुसार हुने भए तापनि यो पछिल्लो समय कार्यान्वयनमा आउन सकेको छैन। अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने सरकार गैर जिम्मेवार बन्दा नेपालीहरू सधैँ महँगीमा बाँच्न बाध्य बनेका छन्। एक रिपोर्ट। युक्रेन रसियाको युद्धपछि आकाशिएको पेट्रोलियम पदार्थको मूल्य निरन्तर ओह्रालो लाग्ने क्रममा छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटे पनि त्यसको प्रभाव नेपालमा भने खासै परेको छैन। नेपाल आयल निगमको नाफा कमाउने उद्देश्यका कारण नेपाली उपभोक्ताले मूल्य गिरावटको फाइदा त के महसुस पनि गर्न पाएका छैनन्। नेपालमा पेट्रोलियम पदार्थको मूल्य निर्धारण स्वचालित मूल्य प्रणाली अनुसार हुने गर्छ। यसको मतलब भारतीय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढ्यो भने नेपालमा पनि बढ्छ र त्यहाँ घट्दा यहाँ पनि स्वतः घट्ने गर्छ। तर 1.5 महिनादेखि भने यो नियम लागू हुन सकेको छैन। विगत 45 दिनमा भारतले 3 पटक पेट्रोलियम पदार्थमा मूल्य घटाएर पठाए पनि आयल निगमले भने मूल्य समायोजनतर्फ कुनै चासो नै देखाएको छैन। मूल्य समायोजन गर्दा आयल निगम झनै घाटामा जाने भन्दै निगम उपभोक्ताको ढाड छेकिरहेको छ। होइन, यहाँलाई मैले एकदम क्लियरली भने आज तपाईँले जुन स्वचालित मूल्यको कुराहरू गरिरहनु भएको छ, आजको दिनमा हामीले स्वचालित मूल्यमा गयौँ भने न नाफा न घाटाको अवस्थामा हामी चाहिँ बस्ने हो भने आयल निगम 4 रुपियाँ 55 पैसा पेट्रोल पम्पमा घट्न सक्ला, त्यो आफ्नो ठाउँमा छ। तर फेरि यो 4 रुपियाँ 50 पैसा डिजलमा बढ्छ र एलपिजीमा 500 रुपियाँ बढाउनु पर्ने अवस्था छ। त्यो हामी नेपाली जनताले थेक्न सक्छौँ। अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने सरकारप्रति पछिल्लो समय सर्वसाधारणहरू आक्रोशित बनिरहेका छन्। जनतालाई आफूहरूले जति बोल्दा पनि सरकारले सुन्ने र प्रतिक्रिया दिएर सम्बोधन हुन्छ भन्नेमा कुनै आश छैन। सरकार र निगमको मनलाग्दी प्रवृत्तिका कारण नागरिक निकै निराश देखिन्छन्। अब यो सरकारलाई त अब के भन्ने हो र, अब कामअनुसारको एक त दाम पनि छैन, त्यही माथि अब प्राइस बढाइ छ। अब हामी हिँड्नेलाई चाहिँ एकदम शास्ति छ क्या। अब तपाईँको यो पेट्रोलको भाउ अहिले 181, कहिले 200 पुऱ्याइदिन्छ। त्यो अब सरकारले घटायो भन्छ, अब घाटामा छ भन्छ। खै अब हामीलाई चाहिँ त्यस्तो केही लाग्दैन, घाटामा छ जस्तो। जति बढायो पनि घाटा भन्छ। पहिला 97 रुपियाँ बेच्दाखेरि त नाफै थियो,
अब अहिले चाहिँ त्यो 200 पुऱ्याउँदा नि घाटा अरे के भनियो सरकारलाई अब मलाई त गाली गर्नु मन लाग्छ साँच्चै यो सरकार देखेर मलाई चाहिँ अब यो विषयमा त्यति बोल्नु छैन जति बढाइदिए पनि हुन्छ अब घटाउने बेलामा चाहिँ अब मतलबै छैन हैन अब बढाउने बेलामा चाहिँ धेरै धेरै बढाएर अब हरेक कुराको मिलिवृद्धि भइरहेको छ सरकार आफैले गरेको निर्णय लागू गर्न नसक्दा निगम आलोचित बनिरहेको छ सरकारले नै निर्धारण गरे अनुसार कर लिन बाध्य आयल निगम चाहेर पनि मूल्य समायोजन गर्न नसक्ने बताउँछ साथै मूल्य नघट्नुमा सरकार आफै दोषी र बाधक रहेको पनि निगमको धारणा छ नेपाल सरकारले निगमलाई चाहिँ अहिले सहुलियत पनि दिएको अवस्था छैन हैन कहीँ भन्सार दर रेटहरूमा कुनै कटौती भएको अवस्था पनि छैन भनेपछि सरकारले जुन ऋण दिएको छ त्यो ऋणको पनि हामीले ब्याज बुझाउनु पर्ने अवस्था छ र यस्तो अवस्थामा हामी भएर चाहिँ यो पेट्रोलियम पदार्थको अहिले कारोबार गरिरहेछौँ भारतीय आयल कर्पोरेसन आइओसीले जुलाई 16, अगस्त 1 र अगस्त 16 मा गरी पेट्रोलमा प्रति लिटर 34 रुपैयाँ 5 पैसा र डिजलमा 33 रुपैयाँ 85 पैसा घटाइसकेको छ तर नेपालमा भने उही पुरानै मूल्य यथावत छ नाफा नभएसम्म जति घटेर आए पनि मूल्य समायोजन गर्ने छाँटकाट आयल निगमको छैन मूल्य बढ्दा तुरुन्तै बढाउने घट्दा भने महिनौ पुग्दा पनि नघटाउने निगमको प्रवृत्तिका कारण सुचालित मूल्य प्रणाली मात्रै होइन कि सिङ्गो आयल निगम र मन्त्रालयमाथि नै आम सर्वसाधारणको विश्वास गुम्न थालेको छ यो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र त्रिमिल सिन्हाका साथ निरज कोइराला काठमाडौँ पेट्रोलियम पदार्थको मूल्य नघटाएको भन्दै राष्ट्रिय उपभोक्ता मञ्चले आयल निगम विरुद्ध संसदीय समितिमा निवेदन दिएको छ केही दिनदेखि इन्धनको मूल्य निरन्तर घटे पनि निगमले मूल्य नघटाएको निवेदनमा उल्लेख गरिएको छ इन्डियन आयल कर्पोरेसनले समेत विगत 2 महिनादेखि निगमलाई घटेकै मूल्यमा पेट्रोलियम पदार्थ आपूर्ति गर्दै आएको छ तसर्थ निगमले बेइमानी गरी उपभोक्ता ठग्ने काम गरेको भन्दै मञ्चले तत्काल नागरिकलाई राहत दिलाउनु पर्ने भन्दै निवेदन उल्लेख गरेको छ राष्ट्रपतिबाट फिर्ता भएको नागरिकता सम्बन्धी विधेयकमा सत्ता पक्ष पेलेरै अघि बढेको छ भण्डारीले पुनर्विचार गर्ने भन्दै फिर्ता पठाएको तथा विधेयक विरुद्ध आन्दोलन समेत भइरहेको अवस्थामा सत्ता पक्षले पनि संशोधन नगरी पारित गरेको हो जसले राष्ट्रपतिलाई समेत नैतिक सङ्कटमा पारेको छ एक रिपोर्ट पुनर्विचार गर्न भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता पठाएको नागरिकता विधेयक संसदले कमा फुलस्टप पनि फेरबदल नगरी पास गरेको छ राष्ट्रपतिले फिर्ता पठाएपछि छलफलमा अघि बढाउने जस्तो न्यूनतम कार्य पनि नगरी सदनले विधेयकलाई फास्ट ट्र्याकबाट पास गरेको हो जसले राष्ट्रपतिमाथि नैतिक दबाव समेत बढेको छ यसअघि प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनबाट पारित विधेयक अन्तिम समयसम्म विचाराधीन राखेकी राष्ट्रपतिले 8 बुँदासहित साउन 29 गते संसदमा फिर्ता पठाएकी थिइन् जसलाई सरकारले राजनीतिक कदमका रूपमा बुझेको छ फलत दोस्रो पटक प्रमाणीकरणका लागि पेश भएको विधेयक फेरि सदनमा फिर्ता गर्ने संवैधानिक अधिकार र सुविधा राष्ट्रपतिलाई नरहेको सुविधाको प्रयोगको बाटोमा सरकार देखिएको छ अर्थात् दुवै सदनले पुनर्विचार गरी पारित गरेर पुनः पेश गरेमा 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने बाध्यात्मक अवस्था आउनेछ जसलाई एमाले नेताहरूले भने राष्ट्रपतिमाथिको अपमानका रूपमा अर्थ्याएका छन् 8 घण्टा लामो बैठकपछि सोही दिन विधेयक पास भएपछि एमाले सांसदहरूले नागरिकता जस्तो विषयलाई टाउको गर्ने विषय बनाउन नहुने बताएका थिए तर यसलाई जबरजस्ती गरेर टाउकाको गिन्तीको आधारमा गर्नुभयो भने यसका परिणामहरू यसका दुष्परिणामहरू राम्रो हुँदैनन् सभामुख महोदय टाउको गणनाका आधारमा त 2037 सालमा राजा वीरेन्द्रले पञ्चायतलाई जिताएको पनि घोषणा गरेका थिए टिक्यो थियो टिकेन त्यसबाट टाउकाको गणना ठुलो कुरा होइन विवेकको गणना चाहिँ सबभन्दा ठुलो कुरा हो बैठकमा सो विधेयकमाथि भएको छलफलमा सांसदहरूले पक्ष र विपक्षमा आफ्ना धारणा राखेका थिए प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको माग बमोजिम विधेयक पारित गर्नका लागि मतदान भएको थियो बैठकमा उपस्थित 195 सांसद मध्ये उक्त विधेयक पारित गर्ने पक्षमा 135 र यथास्थितिमा विधेयक पारित गर्न नहुने पक्षमा 60 मत परेको थियो भने मत दिन्न भन्ने पक्षमा कुनै पनि मत परेको थिएन अब यो विधेयक राष्ट्रिय सभामा जानेछ भने सरकारले 6 भदौमा बस्ने राष्ट्रिय सभा बैठकमा विधेयक पेश गर्ने तयारी गरेको छ सरकारले सदनलाई बिजनेस दिने भएकाले राष्ट्रिय सभा सचिवले सम्बन्धित मन्त्रालयसँग समन्वय गरेर विधेयकलाई कार्यसूचीमा राख्नेछन् सोही दिन विधेयक राष्ट्रिय सभाबाट पनि पास गर्ने तयारी छ त्यसपछि विधेयक सन्देशसहित प्रतिनिधि सभामा आउनेछ भने राष्ट्रिय सभाको सन्देश प्रतिनिधि सभामा टेबल भएपछि सभामुखले प्रमाणित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउनेछन् जुन प्रमाणीकरण
भएर कानुन बन्नेमा अहिले कुनै व्यवधान छैन। यसरी फास्ट ट्र्याकमा काम गर्नुपर्ने बाध्यता भने सत्तारूढ दलहरूले चुनावी एजेन्डामा प्रयोग गर्नु रहेको विधेयकका विपक्षमा रहेकाहरूले आक्षेप लगाएका छन्। यद्यपि सत्तारूढ सांसदहरूले भने यो नागरिकता विधेयक ढुङ्गाको अक्षर नभएको उल्लेख गर्दै संसदको कुनै पनि सदस्यलाई नेपालीलाई नागरिकता विहीन बनाउने अधिकार नभएको बताउँदै आएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले विवादित बनाइएको वैवाहिक अङ्गीकृतका विषयमा सहमतिको अधिकतम प्रयत्न गरिएको र सहमति नजुटेपछि जन्मसिद्धका सन्तानलाई नागरिकता पाउन भइरहेको ढिलाइलाई विधेयक ल्याएको बताएका थिए। यसलाई भविष्यमा सहमति जुटाएर व्यवस्थित गर्दै लैजाने भनाइ राखेका उनले विधेयक संविधान अनुकूल नै आएको समेत बताएका थिए। अहिले पछिल्लो पटक फर्केर आउँदाखेरि पनि नेपालको संविधान यो विधेयकले चाहिँ पालना गर्ने त कहीँ पनि छैन, लेखेका छैन। किनकि संविधानको आधारशिलामै चाहिँ नि हामीले विधेयक ल्याउने हो, संविधानको आधारशिलामै कानुन बन्ने हो, ऐन आउने हो। त्यसकारण नागरिकता सम्बन्धी सन्दर्भमा पनि यदि संविधान बदल्नु पर्ने आवश्यकता छ भने दलको बीचमा बैठक गरौँ, एउटा राष्ट्रिय सहमति खोजौँ, राष्ट्रिय सहमति भयो भने संविधान बदलौँ, के पर्दैछ। यो संवेदनशील विषय भन्दै विपक्षमा देखेकाहरूले भने राष्ट्रियताका मुद्दा बनाइरहेका छन्। तर स्वयं एमालेका अध्यक्ष केपी शर्मा ओली सो दिन संसदमा उपस्थित नहुनुले भने विधेयकमा एमालेको समेत साथ रहेको बुझ्न सकिन्छ। अन्यथा मधेसमा घट्दो सागलाई चुनावकै मुखमा अझ गिराउने लक्ष्यमा ओली छैनन्, जुन कुरा एमालेको दोहोरो चरित्रले समेत प्रश्न पारेको छ। अब बाँकी समाचार। वैदिक सनातन धर्मावलम्बीले कृष्ण जन्माष्टमी पर्व आज देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाएका छन्। ज्ञान योग, कर्मयोग र भक्ति योग प्रेरणा भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। देशभरका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नुका साथै विशेष गरी महिला पुरुष व्रत गरी रातभर जागराम बस्ने प्रचलन छ। बाल्यकालदेखि नै आफ्ना विचित्र लीला देखाएका श्रीकृष्णले पुतना, कंस, जरासन्ध, शिशुपाल जस्ता दानवीय प्रकृतिको संहार गरेको पौराणिक ग्रन्थहरूमा उल्लेख छ। पाटनको मङ्गल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले पाटन स्थित कृष्ण मन्दिरको पूजा आराधना गर्नुभएको छ। ललितपुरको पाटन स्थित मङ्गल बजारमा रहेको श्रीकृष्ण मन्दिरको दर्शन राष्ट्रपति भण्डारीले गर्नुभएको हो। अहिले काठमाडौँ र धरानका मेयर बीचको टकराव सामाजिक सञ्जालभर छत्ताछुल्ल छ। एउटा विरुद्ध अर्को खनिएपछि समर्थक पनि विभाजित बनेका छन्। तर स्वतन्त्रको अहङ्कार लगाएर निर्वाचन जितेका उनीहरूमाथि गम्भीर प्रश्न उठेको छ। एक रिपोर्ट। म यहाँ बसेँ ल, उहाँले पत्र बुझ्नु पर्यो है, धरानी जनताले हेप्ने। धरानका मेयर हर्क साम्पाङ भुइँबाट उठेका मान्छे हुन्। आजभन्दा झन्डै 10 वर्ष अघि धरानका चोक, सडक र गल्लीहरूमा कराउँदै हिँड्दा उनलाई मान्छेहरू हर्के आयो भन्थे। अघि पछि झिङ्गो पिउँसो थिएन। गत स्थानीय तहको निर्वाचनमा समेत उनलाई साथ दिने कोही भेटिएन। एउटा अटोमा माइक झुन्डाएर उनी प्रचारमा निस्किँदा फोटो भिडियो खिचिदिने सहयोगी समेत थिएन। यो नेपाल कसको नेपाल हो? यो भारतीयले बनाइदिने हो या चाइनिजले बनाइदिन्छ यहाँ? आन्दोलनले जन्माएको एउटा योद्धालाई जब धरानले पत्यायो, उनी सडकबाट कुर्सीमा पुगे, तब मात्र मिडियाले देख्यो, समर्थन चुलियो। अहिले हर्क देशभर फैलिएका छन्। तर बालेन निर्वाचनको 6 महिना अघि मात्रै मैदानमा आए, तर उनीसँगै समर्थनको आँधी बेहेरी पनि आयो। मिडिया ब्रान्डिङकै कारण बालेन बलिया बने। तथापि निर्वाचन जित्न उनको तयारी 5 वर्ष पहिलेकै थियो। बालेन योग्यता र क्षमतामा अब्बल भए पनि सामाजिक अनुभवका आधारमा कमजोर छन्। हर्क समाजबाटै उठेका कारण उनले पहिला समाज बुझ्छन्। यसकारण उनीहरू बीचको धरातली यथार्थ फरक छ। लौरो चुनाव चिन्ह पाएकै कारण उनीहरू एकै हुन् भन्नु जायज होइन। तर अहिले लौरो विरुद्ध लौरो बजारिएको छ। काठमाडौँको फोहोर व्यवस्थापनको विषयलाई लिएर धरानका साम्पाङले बालेन विरुद्ध जथाभावी लेख्न र बोल्न थालेपछि सामाजिक सञ्जाल तात्तिएको छ। हर्कका यस्ता हरकतले समर्थकहरू पनि चिड्डिन थालेका छन्। बालेन साहबले सङ्घर्ष गरेका छ र
त्यो हावामा ऱ्याप गरेर आएको मान्छे त्यो खालको कुरा गऱ्यो भने चाहिँ फेरि मैले त्यसो भन्नुपर्छ होइन। उहाँको फाल्टै लोकप्रियता थियो, उहाँ जित्नुभयो, मेरो फाल्टै लोकप्रियता थियो, मैले जितेँ। त्यसमा त्यो कुनै सम्पर्क छैन क्या, धेरै मान्छेले जोडेर हेर्छन् कि। त उहाँले पनि भन्नु त खोज्नु भएको कि खै, तर अलिक सोसल पनि हो जस्तो लागेन हौ मलाई त, होइन र? के लेख्नुहुन्छ, श्रमदान गर्नु पऱ्यो भनेको 5 केजी खोइ के भन्ने काम गरेर देखाउनु नि, म बालनजीलाई यहाँबाट पनि भन्छु। गत आइतबार साम्पाङ काठमाडौँ आएका थिए। काठमाडौँमा पहिलो पाइला टेक्न बित्तिकै बालेन विरुद्ध एकपछि अर्को प्रहार गर्न थालेसँगै सामाजिक सञ्जालभरि पक्ष विपक्षमा मत व्यक्त भए। तर आफू काठमाडौँ आएकै कारण फोहोर उठेको भन्दै साम्पाङले व्यङ्ग्य गरेपछि बालेनले फेसबुकमै जवाब फर्काए। तपाईँकै लौरो चिन्हबाट मैले चुनाव जितेको हो भन्दै प्रतिवाद गरेपछि साम्पाङ झन् उग्र बने। उनीहरूको सवाल जवाब गर्नेलाई भन्दा देख्नेलाई लाज भयो, किनकि त्यसपछि पनि साम्पाङ रोकिएनन्। बालेनलाई फोहोर उठाउन नसक्ने नालायक देखि उनको मुखबाट तथा नाम निस्किरह्यो। त्यस यता बालेनले कुनै प्रतिक्रिया जनाएका छैनन्, तर साम्पाङको त्यो हरकत अझै रोकिएको छैन। उनी अझै पनि बालेनमाथि प्रहार गर्ने भन्दै शुक्रबार फेसबुक लाइभमै आएर थप छरपष्ट भएका छन्। जहाँ अब फोहोर सोर्न नसक्नेले होइन, बाटोको फोहोर सोर्न नसक्नेले तपाईँको चाहिँ नेपालको राजधानी द क्यापिटल सिटीलाई दुर्गन्धित बनाएर डुङ बनाउनेहरूले ठुलो गफ गरेर हुन्छ नहुने कुरा। तपाईँहरूको विरोधले त हुन त के ख्यास्छ र ख्यास्न त होइन, के पनि ख्यास्दैन। म त आफ्नो वेमा हिँड्ने मान्छे हो, तर मेरो विरोधले चाहिँ तपाईँहरूलाई निकै पोल्दो रहेछ। त्यसरी जुन दिनसम्म काठमाडौँको फोहोर सोरिँदैन, सफा हुँदैन, तबसम्म धरानले मात्रै होइन, अब चारैतिरबाट प्रहार गर्नुपर्छ त्यहाँ काम नकाजका। तर यता हर्क साम्पाङ मेयर रहेको धरानमै फोहोर व्यवस्थापन प्रभावकारी नभएको विषयले उनी आलोचित बनेका छन्। ल्यान्डफिल साइडमा जथाभावी फोहोर फालेको देखि त्यही फोहोरमा आगो लगाएर स्थानीयलाई शास्ति दिएको विषयले उनकै कार्यक्षमतामाथि प्रश्न उठाएको छ। यस्तो बेला आफ्नै नगरतिर ध्यान दिनु भन्ने सुझाव समेत आइरहेका छन्। तर विज्ञहरू सामाजिक सञ्जालमा पुखिएका उनीहरूका कुण्ठा र आक्रोश निर्णायक नभएको बताउँछन्। सामाजिक सञ्जालकै कारण चुनाव जितेका उनीहरू कुनै दिन सामाजिक सञ्जालकै कारण सकिनेतर्फ विज्ञको सङ्केत छ। हिजो सामाजिक सञ्जाल युज गरे उनीहरू जिते, आशा त त्यही सामाजिक सञ्जाल गर्ने मान्छेलाई बढी थियो। त्यसले गर्दा त्यो प्रोपोगन्डा नि त्यही सामाजिक सञ्जालले गर्यो क्या। हिजो जो सपोर्टर थिए नि सामाजिक सञ्जाल गर्ने सपोर्टरहरू नै बालेन र हर्क साम्पाङका थिए कि। गर्दा गर्दा एकले अर्कालाई नकारात्मक टिप्पणी नगरिदिए भए राम्रो हुन्थ्यो होइन। त्यसले गर्दा के हुन्छ भने अब यो हाम्रो समाज अलि मजाक गर्ने समाज नै छ नि, हामीलाई गाली मनपर्छ, अर्कालाई गाली गरे मनपर्छ। तपाईँ हामी पनि अर्काको गालीलाई चाहिँ हेर्न रुचाउँछौँ भने हाम्रो समाजको एक खालको शैली हो। फोहोर व्यवस्थापनको विषय काठमाडौँ र धरानको एकै होइन। 40 लाख बढीको बसोबास रहेको राजधानीको फोहोर व्यवस्थापन यसै पनि विगतदेखिकै समस्या हो। महानगरको फोहोर महानगरकै कुनै स्थानमा लगेर थन्क्याउँदा समस्या हुने थिएन, तर अरू जिल्लाकै अरू स्थानीय तहमा व्यवस्थापन गर्न निकै चुनौतीपूर्ण छ, जुन साम्पाङले भने जस्तो श्रमदानबाटै सम्भव पनि देखिँदैन, जसको दिगो समाधानका लागि बालेन लागि परेको देखिन्छ। तर यही विषयलाई दुई स्वतन्त्रमाथिकै विश्वास उठ्ने गरी टक्रावमै उत्रिएपछि उनीहरूको कार्यक्षमता, शैली र नीतिमाथि समेत प्रश्न उठेको छ। यस्ता हरकतले अरूलाई भन्दा पनि उनीहरू आफैलाई गिज्जाइरहेको छ। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। मुलुक संसदीय निर्वाचनको सङ्घारमा छ। जति जति निर्वाचनको मिति नजिकिँदैछ, राजनीतिक दलहरूको दौडधुप उत्तिकै तीव्र बन्दै गएको छ। दलहरू चुनावको रणनीति योजना तर्जुमा गर्नेदेखि भातृ सङ्गठन जागरणमा समेत सक्रिय बनेका छन्। निर्वाचन नजिकिएसँगै सत्तारूढ दल नेकपा माओवादी आफू निकट युवा सङ्गठन वाइसिएललाई फेरि बेउताउने कसरतमा जुटेको छ। एक रिपोर्ट। विद्रोहबाट शान्ति प्रक्रियामा आए लगतै माओवादीले आफ्ना लडाकुलाई वाइसिएलमा रूपान्तरण गर्यो। वाइसिएल अरू थुप्रै युवा संगठित हुँदै बनेको माओवादी केन्द्रको युवा दस्ता हो। तत्कालीन समयमा माओवादीको दबदबा देखाउने मात्र होइन, माओवादीको साख जोगाउन समेत वाइसिएल अग्रपङ्क्तिमा देखिन्थ्यो। नेतृत्वलाई जोगाउने झकझकाउने काम मात्र होइन, ऊर्जाको स्रोत समेत वाइसिएल थियो भन्दा फरक नपर्ला। कुनै बेला त न्याय माग्न अदालत र प्रशासनमा होइन, वाइसिएल कहाँ जानु समेत भन्थे। तर
तर त्यही वाइसिएल बिस्तारै अराजक बन्न थाल्यो। राजनीतिमा गलत रवैया सहित जबरजस्तको उपस्थितिका कारण राजनीतिक अनुशासनहीनताको आरोप वाइसिएलले खेप्नु पर्यो। तत्कालीन काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालाले त वाइसिएललाई यङ क्रिमिनल लीगको संज्ञा नै दिएका थिए। मातृ पार्टी नेकपा माओवादी केन्द्र आफै आफ्नो एजेन्डा भन्दा व्यक्तिगत लाभमा लिप्त भन्दा भातृ संगठनहरू पनि खुम्चिन थाले। यो विषयलाई माओवादीले प्राप्त गरेको मतले पनि पुष्टि गर्दछ। तथापि नेताहरू वाइसिएल खस्किएको नभई समय अनुकूल आफ्नो सक्रियता कायमै राखेको दाबी गर्छन्। होइन, त्यो आन्दोलनको एउटा चाहिँ विशेष चरण विशेष अवस्था थियो। त्यो कुनै चाहिँ अब कसैले नेतृत्व गरेको अथवा कुनै बेलाको भन्दा पनि त्यो आन्दोलनको एउटा विशेष चरणमा हामी त्यो बेलामा परिवर्तनको एउटा ठुलो चाहिँ आन्दोलनको बेलामा त्यो चाहिँ देखिराखेको बेलामा थियो र यसलाई चाहिँ अब यो आन्दोलनलाई कसरी विकास गर्ने भन्ने छलफलको चरणमा अहिले छ। माओवादी केन्द्र आफ्नो अस्तित्वको रक्षार्थ एक्लै असम्भव भएपछि अन्य साना ठुला दलसँग मिलेरै भए पनि राष्ट्रिय राजनीतिमा सक्रिय छ। आफ्नो अस्तित्व जोगाउन नेतृत्वको भागदौड जारी छ। भर्खरै सम्पन्न स्थानीय तह निर्वाचनमा गठबन्धन गरेर फाइदाको राजनीति गर्न सफल बनेको माओवादी केन्द्र आगामी संसदीय निर्वाचनमा पनि गठबन्धन मात्र होइन, छुट्टिएर गएका पूर्व माओवादीहरूलाई समेत जोड्ने प्रयासमा छ। ओली बिनाको वाम एकता र त्यसको नेतृत्व गर्ने जोडबलमा जुटेका अध्यक्ष प्रचण्ड आगामी निर्वाचन आफ्नो पक्षमा पार्ने रणनीतिमा छन्। चुनावको सम्मुखमा प्रचण्डले आफ्नो युवा दस्तालाई सामूहिक सक्रियताका लागि आह्वान नै गरेका छन्। जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि रगतको खोलो बगाएर बलिदानका अनगिन्ती कीर्तिमान कायम गरेर एउटा निश्चित विचार श्रृङ्खला सहित यहाँ आएको नेतृत्व फेरि एकचोटि नेपाली जनताको बिचमा स्थापित नगरिकन, राज्यलाई ठिक ढङ्गले नेतृत्व नगरिकन जनता र इतिहासको यो आकाङ्क्षा पुरा हुनेवाला छैन। त्यसकारण युवा साथीहरू, तपाईँहरूले एकचोटि सङ्कल्प गर्नुपर्छ, हामीहरूले एकचोटि फेरि सङ्कल्प गर्नुपर्दछ। वाइसिएलको यो भेला माओवादीको शक्ति प्रदर्शन मात्र होइन, निर्वाचनको पूर्व सन्ध्यामा आफ्नो रणनीति र योजना जनतासम्म पुर्याउने माध्यम पनि बन्ने देखिन्छ। अर्कोतर्फ चुनावलाई लक्षित गर्दै युवालाई अवसर दिएर पार्टीका काममा परिचालन गर्दा निर्वाचनमा आफ्नो पक्षमा माहौल बनाउने पनि माओवादीको रणनीति रहेको बुझ्न सकिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। पछिल्लो 24 घण्टामा थप 623 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4945 जनाको परीक्षण गरिएकोमा 623 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5024 पुगेको छ। पछिल्लो 24 घण्टामा 487 जना संक्रमण मुक्त भएका छन्। अनियमित रूपमा छिनछिनमा बिजुलीको लाइन काटिन थालेपछि सर्लाहीका सेवाग्राही मर्कामा परेका छन्। विद्युत प्राधिकरण वितरण केन्द्र मलङ्गवा स्थित सर्लाही जिल्ला अन्तर्गतका वितरण केन्द्रहरूको लापरवाहीले लाइन काटिएको भन्दै उपभोक्ताहरू आक्रोशित भएका छन्। विगत केही सातादेखि प्राधिकरणले बिना सूचना छिनछिनमा झ्याप्प बिजुली लाइन काट्न थालेपछि सर्लाहीका उपभोक्ता प्रभावित भएका छन्। यसरी छिनछिनमा बत्ती जाँदा बिजुलीबाट हुने सम्पूर्ण काममा अवरोध उत्पन्न भएको छ। लाइन नभएका बेला विकल्पको रूपमा इन्भर्टरबाट काम चलाउँदै आएका उपभोक्ताले छिनछिनमा बत्ती गइरहने समस्याका कारण इन्भर्टर समेत चार्ज गर्न पाएका छैनन्। कविलासी नगरपालिकाका एक कर्मचारीका अनुसार कार्यालयको सबै काम कम्प्युटरबाटै हुने भएकाले छिनछिनमा लाइन गइरहने समस्याले सेवाग्राहीको एक दिनमा हुने कामलाई 3 देखि 4 दिनको समय लाग्ने गरेको छ। प्रचण्ड गर्मीमा टाढाबाट आउने सेवाग्राहीलाई एउटा सानो कामका लागि कार्यालयमा ओहोर दोहोर गराउनु आफूहरूको रहर नभएको कर्मचारीहरू बताउँछन्। ये ऑफिस के समय में सेवाग्राही सब अभी से अब लाइन काट दै छै, अब हट गरी त इन्भर्टर बैकअप सब त न रहै छै ऑफिस में, वही के चलते समस्या सब लाभग्राही सब सेवाग्राही सब अभी काम करे में बहुत बड़का दिक्कत। विद्युत प्राधिकरणका कार्यालय प्रमुखदेखि अन्य कर्मचारीहरूसँग यसबारे जिज्ञासा राख्दा 33 केबीमा खराबी आएको, फ्युज उडेको, पोल ढलेको, तारमा रुख ढलेर तार चुडेको जस्ता रेडिमेड जवाफ फर्काउने गरेको उपभोक्ताहरूले बताए। कति बेला लाइन आउँछ भनेर सोद्धा प्राविधिकहरू
काममा लागेको छ, केही छिनमै लाइन आउँछ भनी फोन काट्ने गरेको उपभोक्ताहरूको गुनासो छ। लाइनको अहिले यो विद्युतको धेरै समस्या आएको छ। मलङ्गवा नगरपालिकादेखि सर्लाही जिल्लाभरि नै यो फ्याक्ट्रीहरूलाई पनि, काम गर्ने कामदारहरूलाई पनि गाह्रो भइरहेछ, बसा भइहाल्छ, रोजीरोटी पनि अप्ठ्यारो परेको छ। फेरि तपाईँको यो लोड सेडिङ भएर अघोषित लोड सेडिङ हो, इन्भर्टर पनि चार्ज हुँदैन, घरमा पनि मार परे, गर्मी त्यस्तै छ, व्यापारमा सबै ठाउँमा, हस्पिटलमा, विभिन्न स्थानहरूमा धेरै समस्याहरू उत्पन्न भएको छ। जनताहरूको धेरै गुनासो आइरहेको छ। हामीहरूलाई पर्सनली पनि धेरै गाह्रो भएको छ अहिलेको विद्युतको कारणले। यसमा चाहिँ हामी लगायत सम्बन्धित सबै निकायलाई ध्यान आकर्षण होस्, चारभन्दा चार यो समस्याको समाधान होस् भन्ने मेरो भनाइ छ। उपभोक्ताहरू यो समस्याबाट 1 या 2 दिन मात्रै नभई दैनिक रूपमा पीडित भइरहेका छन्। लोड सेडिङ अन्त्यपछि पनि उपभोक्ताहरूले निरन्तर रूपमा यस्तो समस्या झेल्दै आएका छन्। मलङ्गवा नगरपालिका निवासी क्याम्पसका विद्यार्थीहरूले विद्युत आपूर्ति अनियमित हुँदा आफूहरूको पढाइ प्रभावित हुने गरेको गुनासो गरेका छन्। लाइन कट्दाखेरि धेरै समस्या हुन्छ, पढ्नमा गाह्रो हुन्छ, गर्मीको कारणले गर्दा लाइन कटिहाल्छ, रातिमा हामीहरूलाई पढ्नमा धेरै गाह्रो हुन्छ, पसिनाहरू धेरै बग्छ। यहाँ चाहिँ लाइनको समस्या धेरै भइरहेको हुन्छ। दिनमा पनि पढ्न बस्दाखेरि धेरै गर्मी हुन्छ, राति बस्दाखेरि पनि लाइन कट्दाखेरि धेरै गर्मी भइरहेको हुन्छ। अनियमित विद्युत आपूर्तिका कारण बिजुलीबाट चल्ने उपकरणहरू नचल्दा सबै खाले कार्यालयहरूबाट प्रदान गरिने सेवादेखि व्यापार व्यवसाय प्रभावित भएका छन्। अनियमित रूपमा भइरहने हाई र लो भोल्टेजका कारण विद्युतीय उपकरण बिग्रेर लाखौं रुपियाँको क्षति भइरहेको उपभोक्ताहरूले दुखेसो पोखेका छन्। यस्तो कन्टिन्युअसली हावाहुरी जुन आइरहेको थियो, जुन कल्पनाभन्दा बाहिरको छ, हामीले यस्तो भदौ महिनामा यस्तो हावाहुरी देखेका अहिलेसम्म थिएन। र यस्तो अवस्थामा तार पनि चुड्ने, तार कटेर चुड्ने र माने ब्रान्ड ट्री ब्रान्डका रुख हाँगाबिङ्गाहरू पनि लाग्ने गरेका भेटिएको थियो। 33 केबीको जुन हाँगाबिङ्गा थियो, अब यस्तो हावाहुरी, अब जस्तो यो सपेताको रुख भन्छ नि, यस्तो हावाहुरीले रुख काँच अनि त्यसको चाहिँ टुप्वाएर लाइनमा टच गरिदिने, त्यो कारणले भइरहेको थियो। अनि त्यस्ता कार्यहरू अब हामीले लगभग 150 जति रुखहरू काटेर त्यो निर्मूल गरिसकेका छ 2-3 दिनमा। जिल्लाको मलङ्गवा, लालबन्दी, हरिवन, बरहथवा, बयलबास जस्ता मुख्य शहरदेखि गाउँसम्मकै उपभोक्ताले जथाभावी बत्ती काट्ने समस्या झेलिरहेका छन्। बिजुली नआएर बत्ती बाल्न पाए पनि महसुल समयमै बुझाउन पर्ने र समयमा नबुझाए जरिवाना लिने गरिएको छ। यो नेपाल विद्युत प्राधिकरणले दैनिक रूपमा तपाईँको 15 देखि 16 घण्टासम्म लोड सेडिङ छ कि के छ, कि विद्युत बेचेर के गरेको छ, यहाँ धेरै त्रुटि जनताहरूलाई भइरहेछ। हामीहरूले अब बारम्बार भन्दा पनि, फोन गर्दा पनि, इन्जिनियर साहबले भन्दाखेरि अब यो काम कहिलेदेखि कसै सुचारू हुन्छ, हुँदैन भने हामी आन्दोलनमा अब जानुपर्छ। लाइन दिन कन्जुस्याइ गर्ने तर जरिवाना उठाउन हतार गर्ने विद्युत प्राधिकरणको गैर जिम्मेवारी प्रति जिल्लाभरिका उपभोक्ता आक्रोशित बन्ने गरेका छन्। यो हो टेलिभिजनका लागि सर्लाहीबाट मनोज यादवको रिपोर्ट। अब पालो अर्थ समाचारको। भदौ लागेसँगै पुँजी बजारले सकारात्मक सङ्केत देखाएको छ। करिब 2 साताको करेक्सनपछि नेपाली शेयर बजार सूचक नेप्सेले पुनः सकारात्मक सङ्केत गरेको हो। एक रिपोर्ट। यो साता नेप्से सूचक 1.49 अङ्कले बढेर 2068.26 बिन्दुमा बन्द भएको छ। गत साता नेप्से सूचक 2037.92 बिन्दुमा बन्द भएको थियो। बिहिबार 2 अर्ब 5 करोड रुपियाँ बढीको शेयर कारोबार भएको छ भने बजार पुँजीकरण 29 खर्ब रुपियाँ भन्दा बढी कायम भएको छ। मंगलबार साताकै उच्च 2.73 अर्ब रुपियाँ भन्दा बढीको शेयर कारोबार भएको थियो भने बुधबार साताकै न्यून 1.40 अर्ब रुपियाँ बराबरको शेयर कारोबार भएको थियो। यस साता औसतमा दैनिक 2.10 अर्ब रुपियाँको शेयर कारोबार भएको छ। यस साता 4वटा सूचीकृत समूहमा गिरावट आएको छ। सबैभन्दा बढी उत्पादनमूलक समूह 73.93 अङ्कले घटेको छ। त्यसपछि जीवन बीमा समूह 1.16% घटेको छ। सबैभन्दा बढी उत्पादनमूलक समूह 73.93 अङ्कले घटेको छ। त्यसपछि जीवन बीमा समूह 1.60% घटेको छ। यता अन्य समूहमा भने सबैभन्दा धेरै 6.54% वृद्धि भएको छ। यो साता अपर हेवा खोला हाइड्रो पावरको भाउ सबैभन्दा धेरै 58.10% बढेको छ। त्यसपछि मल्टिपर्पज फाइनेन्स 17.38% र ग्रिन डेभलपमेन्ट बैंक 12.94% बढेका छन्। त्यस्तै गुराँस लघुवित्तको भाउमा साताकै उच्च 10.53
.55% गिरावट आएको छ। त्यसपछि शिवम सिमेन्ट 6.96% घटेको छ। तेस्रोमा नेपाल लाइफ इन्सुरेन्सको भाउ 5.60% घटेको छ। बजारले अब बिस्तारै गति लिन्छ भन्ने अपेक्षा बढेको छ। तथापि विश्लेषकहरूले बजारको प्रवृत्ति अनुमान गर्न अझ केही दिनको नेप्सेको अवलोकन गर्नुपर्ने बताएका छन्। मङ्सिरमा निर्वाचन हुने भएकाले यस बजारमा मुद्राको आपूर्ति बढ्ने विश्लेषण भइरहेका छन्। पछिल्ला दिनहरूमा वित्तीय प्रणालीमा निक्षेप पनि सहज हुन थालेको छ। सूचीकृत कम्पनीहरूको मुनाफा वृद्धि भएकाले लाभांश क्षमतामा पनि वृद्धि हुन सक्ने अवस्था छ। उता बजार न्यून बिन्दुमा रहेकाले शेयर भाउ पनि सस्तोमा रहेको अवस्था छ। यी परिदृश्यहरूमा बजारले क्रमशः सकारात्मक बाटो समाउने विश्लेषकहरूको अनुमान रहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। फिनल्यान्डकी प्रधानमन्त्री सन्ना मारिन यतिखेर विवादमा तानिएकी छिन्। मद्यपान गरेर मातिएको भिडियो भाइरल भएपछि उनी विवादमा मुछिएकी हुन्। एक रिपोर्ट। फिनल्यान्डकी प्रधानमन्त्री सन्ना मारिन रक्सी खाएर मातेको भिडियो यतिखेर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, जसका कारण उनीमाथि विपक्षी दलका नेताहरू खनिएका छन्। प्रधानमन्त्रीले आफ्नो पदीय जिम्मेवारी कायम राख्न नसकेको भन्दै विपक्षी दलका नेताहरू उनको विरोधमा खुलेरै लागेका छन्। भाइरल भिडियोमा प्रधानमन्त्री मारिन एक अपार्टमेन्टमा आफ्ना साथीहरूसँग मद्यपान गर्दै नाचिरहेको देखिन्छन्। सुरुमा इन्स्टाग्रामको स्टोरीबाट भाइरल भएको उक्त भिडियोका आधारमा उनलाई विभिन्न टीका टिप्पणी पनि आइरहेको छ। भिडियो सार्वजनिक भएपछि विपक्षी दलहरूले प्रधानमन्त्री मारिनले आफ्ना साथीहरूसँग लागु औषध सेवन गर्ने गरेको आरोप लगाएका छन्। साथै उनीहरूले मारिनको राजीनामा माग पनि गरेका छन्। भिडियोलाई नै लिएर मानिसहरूले विभिन्न प्रतिक्रिया दिइरहेका छन्। कतिपयले यसलाई सामान्य भनेका छन् भने कतिपयले मारिन फिनल्यान्डको प्रधानमन्त्री बन्न योग्य छैनन् भनेका छन्। मारिनले भने विपक्षीको आरोपको खण्डन गर्दै आफूले लागु औषध सेवन गर्ने नगरेको र आफू स्वास्थ्य परीक्षण गराउन तयार रहेको प्रतिक्रिया दिएकी छन्। मारिन यसभन्दा अघि पनि यस्तै विषयले विवादमा तानिसकेकी थिइन्। कोरोनाको समय पार्टी गरेको भन्दै उनको त्यतिखेर पनि चर्को विरोध भएको थियो। लगत्तै उनले माफी पनि मागेकी थिइन्। 36 वर्ष अघि मध्यमवर्गीय परिवारमा जन्मेकी मारिनको बाल्यकाल निकै तनावपूर्ण रहेको थियो। सानै हुँदा बाबुआमाको सम्बन्ध विच्छेदका कारण आर्थिक अभाव झेल्नु परेको उनले बेकरीमा पनि काम गरेकी थिइन्। 19 वर्षकै उमेरमा स्नातक उत्तीर्ण गरेको उनले स्नातकोत्तर तहसम्म अध्ययन गरेकी छन्। टेम्परे विश्वविद्यालयमा अध्ययन गरेपछि उनी सार्वजनिक विद्यालयकी शिक्षिका पनि भइन्। त्यस क्रममा सन् 2015मा 19 वर्षकै उमेरमा सांसद बनिन्। राजनीतिमा छलाङ मारेकी उनी सन् 2019मा 34 वर्षकै उमेरमा प्रधानमन्त्री बनेर विश्वकै कम उमेरकी प्रधानमन्त्री बन्न सफल भएकी थिइन्। यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। अब पालो खेल समाचारको। दुई 2024 को आइसिसी अन्डर 19 विश्वकप क्रिकेटको रोड म्याप सार्वजनिक भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आज अन्डर 19 विश्वकप क्रिकेटको रोड म्याप सार्वजनिक गरेको हो। आयोजनाको स्थल तय नभएको यस विश्वकपमा 16 मुलुकले सहभागिता जनाउनेछन्। प्रतियोगितामा सहभागी 16 टिममध्ये 11 टिम छनौट भइसकेका छन्। बाँकी 5 टोली भने छनौटबाट आउनेछन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। माओवादी केन्द्रलाई पदाधिकारीको टुङ्गो लगाउन सकस मध्यमार्गी बाटोबाट नेताहरूको व्यवस्थापन गर्ने प्रयास। वाइसिएललाई सक्रिय बनाएर निर्वाचनमा खटाउने तयारी। नागरिकता विधेयक प्रतिनिधि सभाबाट हुबहु पास भएपछि राष्ट्रपति भण्डारी नैतिक सङ्कटमा, कानुनविदसँग परामर्श। आफ्नो सन्देश संसदले गम्भीर रूपमा नलिएको दुखेसो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलको मूल्य घटे पनि नेपाली महँगो मूल्य तिर्न बाध्य। निगमको बेइमानीले नेपालमा मूल्य घटेन, मूल्य घटाउन माग गर्दै संसदीय समितिमा उजुर। छिनछिनमा बिजुलीको लाइन काटिन थालेपछि सर्लाहीका सेवाग्राही मर्खामा। सरकारी सेवादेखि व्यापार व्यवसायसम्म प्रभावित।
प्राधिकरणप्रति उपभोक्ताको आक्रोश बढ्दो। र मद्यपान सेवन गरी रमझम गरिएको भिडियो सार्वजनिक भएपछि फिनल्यान्डकी प्रधानमन्त्री सन्ना मारिन विवादमा विपक्षी दलका नेता राजीनामाको माग गर्दै विरोधमा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।